नकारात्मक विषयमा म केही बोल्न गइरहेको छु। नकारात्मक अर्थात् नेगेटिभ एउटा यस्तो भाव हो जसले पोजिटिभलाई अर्थात् सकारात्मकलाई अगाडि बढ्न दिनबाट रोकिरहेको हुन्छ। किनभने नकारात्मकको आफ्नै एउटा गुण छ। नकारात्मक जहिले पनि अन्धकार मन पर्छ उसलाई। नकारात्मकलाई अन्धकार मन पर्छ। नकारात्मक कहिले पनि उज्यालो, पारदर्शी, स्पष्ट हुन चाहदैन। उसको आफ्नै एउटा गुण छ। जस्तै सकारात्मकको आफ्नै गुण छ, उज्यालो, पारदर्शी, स्पष्ट, प्रकाशित। त्यसको ठ्याक्कै उल्टो नकारात्मक हो, जसले जतिखेर पनि उज्यालो देख्न चाहदैनन्। जस्तै भनाइ छ नि, चोर कहिले प्रकाश अर्थात् टर्च बालेको देख्न चाहदैन, सहन सक्दैन। त्यस्तै यी नकारात्मक पक्षका दूतहरू, नकारात्मक भावका व्यक्तिहरू सकारात्मक देख्ने चाहनुहुन्न। उहाँलाई त्यो अन्ध्यारो कोठा नै राम्रो लाग्छ। उहाँ उज्यालो देखेर उहाँलाई भय हुन्छ, त्रास हुन्छ। केही भइहाल्ने हो कि भन्ने खालको उहाँलाई भय भइरहेको हुन्छ। भनी अन्धारो कोठामा जसलाई बस्ने बानी छ, अन्ध्यारो मन पर्ने जसको बानी परिसकेको छ, त्यो व्यक्ति उज्यालोमा किन जाओस्? जसभित्र अन्ध्यारोको गुण पूरा रगतको नसामा बगिरहेको छ। ऊ जे पनि जहाँबाट पनि अन्धकारलाई नै आफ्नो मित्र बुझेको हुन्छ, आफ्नो सहयोगी बुझेको हुन्छ। उसले कसरी भला पोजिटिभ अर्थात् उज्यालो, पारदर्शी, स्पष्ट कुरालाई आत्मसात गर्न सक्छ? पानीको आफ्नै गुण हुन्छ, आगोको आफ्नै गुण हुन्छ, प्रकाशको आफ्नै गुण हुन्छ, अन्धकारको आफ्नै गुण हुन्छ। हो, त्यो अन्धकारको गुण नै नेगेटिभ हो। अब त्यो नेगेटिभमा जसको बस्ने बानी भइसक्यो, नेगेटिभमा जिउने जसको बानी परिसक्यो, त्यहाँ पोजिटिभ यदि कसैले कुरा राख्नु भयो भने त्यो पच्दैन उहाँलाई, त्यो पच्नै सक्दैन र त्यहाँ विस्फोट हुने सम्भावना बढी हुन्छ। किनभनेदेखि ऊ सहन सक्दैन। जसलाई सुखमा, सुख अर्थात् जसलाई झुठोमा जीवन जिउने बानी भइसक्यो, अर्थात् झुठो नै उसको लागि साँचो भएको छ भने ऊ कसरी चाहिँ तपाईको अर्को साँचो पनि हुँदो रहेछ, सत्य हुँदो रहेछ, उज्यालो हुँदो रहेछ भन्ने कुराको विश्वास गर्छ, अर्थात् खोज्छ।
त्यो त खोज्दै खोज्दैन। जसभित्र घर नै उसको संसार रहेको छ, घरकै परिवार संसार रहेको छ, उसको घरै भित्र विश्व रहेको छ भने त्यो मान्छे कहिले पनि घरबाट बाहिर निस्केर केही देख्न जान्छ त उले? हो त्यही भइसकेको छ अवस्था। हरेक व्यक्ति भित्र एउटा न एउटा चाहिँ उसको अड्नी स्टोपिज बनाएको छ। जस्तै बस रुक्ने स्टोपिज हुन्छ, त्यस्तै मान्छे पनि आफ्नो आफ्नो अड्डा बनाइसक्नु भएको छ। त्यो अड्डा जसले बुझ्नु भएको छैन यो कुरा, तथ्य कुरा, सत्य कुरा, त्यो व्यक्ति त निराश हुन्छ कि भाइ मैले सत्य बोलिरहेको छु, मेरो कुरा किन विरोध भइरहेको छ? किनभने उहाँलाई थाहै हुँदैन म सत्य बोलेको छु, उहाँलाई थाहै हुँदैन कि यो नेगेटिभ पनि एउटा संसार हुँदो रहेछ, नेगेटिभको पनि संसार हुँदो रहेछ, जहाँ खाली नकारात्मक कुरा, झुठो कुराको मात्रै चलाचल्ती हुँदो रहेछ। त्यहाँ सत्यवादीको, सत्य कुरा गर्नेको त्यहाँ कुनै उसको बस चलिरहेको हुँदैन। त्यसकारण त सत्यवादीहरू जहाँ नेगेटिभ, झुठा, अन्धकारमा बस्ने इनारको कुवा जस्तो, इनारको कुवा अर्थात् कुवामा जुन भ्यागुता हुन्छ नि, त्यो भ्यागुताले के सोचिरहेको हुन्छ भने यही पुरै संसार हो। जहाँ ऊ बसिरहेको हुन्छ इनारमा, उसले त्यही बुझिरहेको हुन्छ संसार नै यही हो। किनभने इनारभन्दा बाहिर निस्किने उसको क्षमतै हुँदैन, अर्थात् त्यही मर्छ, त्यो जन्मेर त्यही मर्छ। त्यस्तै मानिस पनि एउटा कुवामा नेगेटिभ सोच लिएर त्यो अन्धकारमा बस्ने एउटा स्थल बनाइसक्नु भएको छ, स्थान बनाइसक्नु भएको छ। उहाँलाई बाहिर जाँदा, बाहिर निस्किन उहाँलाई मनै गर्दैन। अनि यसको परिणामसँग पनि उहाँको मतलब छैन। जे छ छ, जे छु छु, अरूसँग मलाई लेना न देना केही हुँदैन भन्ने खालको भाव बोकेको हुन्छ उहाँ। यस्तो अमूल्य जन्म छ, तर महान पुरुषहरूको विचार, दृष्टिकोण, जुन महान पुरुषले कहिले पनि कसैलाई कुनै कुभलो सोच्नु भएको थिएन, न सोचिराख्नु भएको छ अहिले, तर पनि उहाँप्रति पनि मान्छे चाहिँ नेगेटिभ सोच्छन्। किनभनेदेखि नेगेटिभको उसको आँखा त्यस्तै भइसकेको अवस्था छ। त्यसकारण जुन महान पुरुषले बुझिसक्नु भएको छ कि यो संसारको यो रीति छ, अर्थात् यहाँका संसारका मानिसहरू यही रीतिरिवाजलाई मन पराउँछन्, यही संस्कारलाई मन पराउँछन् भनेदेखि उहाँ चाहिँ आफ्नो जीवन सुधार्नको लागि, आफ्नो कुरा राख्नको लागि उहाँ निरन्तर प्रयासमा रहनु भएको हुन्छ। किन उहाँ आफ्नो कुरा राख्नुहुन्छ भने, किन प्रयास गर्नुहुन्छ भने स्वतन्त्र रूपले कुरा राख्न त पाइन्छ। स्वतन्त्र रूपले कुरा राख्दा उनका पक्षका
व्यक्तिहरू अवश्य कोही न कोही त्यो कुरा सुन्छन्। सुनेपछि जब कुरा भित्र पस्छ उनको मन मस्तिष्कबाट कानद्वारा भित्र पस्छ भनेदेखि कुराले अवश्य सही कुरा हो रहेछ भन्ने कुराको उसलाई विश्वस्त बनाउँछ। त्यसकारणले के गर्छन् महान पुरुषले मजाले चिन्तन गर्नुहुन्छ र संसारको नेगेटिभलाई पोजिटिभ बनाउनु भन्दा त्यहाँ गएर लडाएर झगडा गर्नुभन्दा उहाँले आफ्नो ढङ्गले केही परिवर्तन गरेर, केही दृष्टि परिवर्तन गरेर, केही मार्ग परिवर्तन गरेर उहाँ पनि एक किसिमले सङ्घर्ष गरिराख्नु भएको हुन्छ। एउटा सङ्घर्ष गर्ने फ्रन्टमा नै हो। 10 जनाको समाजको बीचमा गएर उहाँ आफूले जानेका बुझेका दिव्य ज्ञान भएका कुराहरू उहाँले पस्किनुहुन्छ र समाजमा परिवर्तन, डाइरेक्ट परिवर्तन ल्याउनुहुन्छ भने एकले के गर्छ भने सञ्चारको माध्यमबाट उहाँले के गर्नुहुन्छ भनेदेखि ती कुराहरू राख्ने प्रयास गर्नुभएको हुन्छ र त्यो प्रयासको लागि उहाँ अथक चाहिँ कसरत गरिराख्नु भएको हुन्छ। किनभनेदेखि अन्धकारको आफ्नो महत्त्व छ भने उज्यालोको पनि महत्त्व छ नि यार। नेगेटिभको महत्त्व छ भने आफ्नो ठाउँमा छ भने पोजिटिभको पनि आफ्नो ठाउँमा महत्त्व छ नि। त्यसकारणले नेगेटिभलाई मात्रै प्रोत्साहन गर्नु अर्थात् म अब जित्न सक्दिनँ, म पोजिटिभ हुँ, म नेगेटिभलाई जित्नै सक्दिनँ, अर्थात् म उज्यालो छु, अन्धकारलाई म जित्नै सक्दिनँ, अर्थात् म सत्य छु, झुठोलाई म जित्नै सक्दिनँ, अर्थात् झुठोले म माथि आक्रमण गर्छ, प्रतिकार गर्छ भन्ने खालको सोच राखेर उसले चुप लागेर बस्ने होइन। सबको आफ्नो आफ्नो गुण हुन्छ। झुठो अगाडि बढ्छ, झुठोको चलाचल्ती हुन्छ, झुठोले चाहिँ, झुठो व्यक्तिले चाहिँ संसारमा चाहिँ गाडी घोडा चढ्छ, प्लेन चढ्छ, जहाज चढ्छ, मौज मस्ती गर्छ भनेदेखि सच्चा चाहिँ भोकै मर्छ। त्यहाँ साँचो बोल्ने त झुठोको अगाडिमा भोकै बस्दैन नि त। साँचो यदि बोलेर भोको बस्नुपर्छ र झुठोले चाहिँ 84 व्यञ्जन खान्छ भने साँचोको त कुनै गुणको अर्थै रहँदैन। त्यसकारण जो सच्चा व्यक्ति हुनुहुन्छ, पारदर्शी व्यक्ति हुनुहुन्छ, उहाँ आफ्नो ठाउँबाट कुनै न कुनै माध्यमले उहाँ आफ्नो कुरा राखिराख्नु भएको हुन्छ र समाजमा अनेक थरीका मानिस हुन्छन् जसलाई पोजिटिभ थाहा छैन, पोजिटिभको गुण थाहा छैन। त्यो बेचारा सुन्नुहुन्छ अनि उहाँले बुझ्नुहुन्छ ओहो पोजिटिभको त गुण उज्यालो रहेछ, पारदर्शी रहेछ, प्रकाश रहेछ, अनि नेगेटिभ त अन्धकार रहेछ, झुठो रहेछ भन्ने उहाँले हरेक व्यक्तिलाई प्राकृतिकले मस्तिष्क दिएको छ। उहाँ अवश्य त्यसबाट दूधको दूध, पानीको पानी छुट्याउनुहुन्छ, अर्थात् पानी फालेर दूध चाहिँ प्रयोगमा ल्याउनुहुन्छ, तर त्यसको लागि धेरै समयको आवश्यकता पर्छ, धेरै समय लाग्न सक्छ। आखिर गर्ने पनि त के हो र? पोजिटिभकै प्रचार प्रसार गर्ने हो। पोजिटिभ छैन भनेदेखि नेगेटिभले गर्ने के हो? त्यसले त जीवनै नाश हुन्छ, जन्मै अन्त हुन्छ, जन्मैको ठेकान हुँदैन। भुस रूपी काम गर्नुभन्दा त थोरै गर्ने चामल रूपी गर्नु पर्यो। भुसमा त केही हुँदैन। तसर्थ हामी नेगेटिभको
गुणलाई भन्दा पनि पोजिटिभको गुणलाई प्राथमिकता दिउँ। मानिस जस्तै सोच्छन् त्यस्तै बन्छ। मानिसभित्र दुई किसिमको हर्मोन्स हुन्छ, एउटा गुड हर्मोन हुन्छ, एउटा चाहिँ स्ट्रेस हर्मोन हुन्छ। गुड हर्मोनको काम पोजिटिभ थिङ्किङ गर्ने हो र स्ट्रेस हर्मोनको काम नेगेटिभ थिङ्किङ गर्ने हो। त हामी विष बनेर बाँच्न चाहन्छौँ, नेगेटिभ भनेको विष हो, कि हामी पोजिटिभ अमृत बनेर बस्न चाहन्छौँ? त्यो हाम्रो निर्णय हो। हामी यसलाई कुन आधारले कसरी बुझेर हामी उज्यालो बन्न चाहन्छौँ कि अन्धकार बन्न चाहन्छौँ? हामी कुवाको भ्यागुता बनेर बाँच्न चाहन्छौँ कि त्यो कुवाबाट बाहिर निस्केर महान पुरुषहरूको भावनालाई कदर गरेर विश्वमा सूर्य जस्तो चम्किन चाहन्छौँ? हामी के गर्न चाहन्छौँ त्यो हामीमाथि निर्भर रहेको छ। हामी यदि उज्यालो चाहन्छौँ भने हामी पोजिटिभ कुरालाई प्राथमिकता दिउँ। हामीलाई अन्धकार चाहन्छौँ भनेदेखि हामी नेगेटिभलाई दिउँ। तर नेगेटिभ बलाले सोच्नुपर्ने हुन्छ कि भाइ अन्धकार भित्र उज्यालो बत्ती बल्ने बित्तिकै त्यो अन्धकार भाग्छ, त्यो अन्धकार भाग्छ। सत्य जहिले पनि लेटले प्रस्तुत हुन्छ तर सत्यको विजय हुन्छ। तसर्थ हामी नेगेटिभ अन्धकारलाई हटाएर हामी पोजिटिभ प्रकाशलाई प्राथमिकता दिउँ र आफ्नो जीवन उज्जवल बनाएर संसारमा प्रकाश जस्तो चम्किलो भएर अमर बनौँ। धन्यवाद। शाही बन्दगी।